ल हाम्रो यो चाहिँ बिचको ग्रुपै कत्रो ठुलो भएछ नि ल बोल्नु है कहाँ कहाँ हिँड्नु भएको बोलिहाल्नु ल छिटो अब के गाउँको साथीहरू होइन ल अझ आमा बुवाको होइन छोराछोरीको साथी होइन आमाहरूको चाहिँ बाउहरूको साथीसँग चाहिँ हिँडेको भन् ल हाम्रो चाहिँ होइन नेपालको गाउँको के भन्ने साथीभाइहरू चाहिँ आज यहाँ भेट भएको साथीभाइ मात्रै होइन हाम्रो चाहिँ अब फ्यामिली चाहिँ सम्बन्ध भएको छ होइन ल बुढाको एकदम बेस्ट फ्रेन्डहरू हुनुहुन्छ यहाँनिर हजुर ड्राइभिङ गरेर यहाँसम्म साथी भेट्न आउनु भएको साथी भनेको यस्तो हुँदो रहेछ बेबी बिच गएको हो छोरा पछाडि खेच्नेभन्दा हामीले धेरै पैसा दिन्छौँ हो त्यसो भन्नुभयो म कहीँ हेर्नु है अमेरिका मस्कार A green one? Yes. No way. Okay. Okay. Hello. Hi. Baby beach गएको रे हो I want it. Wait, you can play? बिचमा कलेजहरू पनि रहेछ हो कोसँग बिच हिँडेको आज कसलाई भेट्छु आज बिचमा आर त आर नि भन नि त नि फुल नेम आरलाई भेट्छौ हो आरम दादा You excited to meet? Excited to meet? Yeah? Okay. Circle रहेछ नि बेबी आम्मामा बिग सर्कल रहेछ त And I'm gonna show you something. ओके के सो गर्ने मामलाई We're going dancing. Oh, you down. oh, you're gonna go over there too? Yeah. कहाँ हिँडेको हो यो हाम्रो भर्दै हुनु ल यो के हो के को चेस हो यो हुन चाहिँ चेस चाहिँ के को हो यो ल यहाँ भिडियो चेस हो कि के हो यो के को चेस हो खै मार्छ ल अब हात निकाल्न हुन्छ अंशराज पनि आएको हो सानो हामी ब्याटल बिचमा आएको छौँ अन द वे रेस्टरुम
ल ल ल ब्रदरसँग हिँड निकाल्दिनँ म खाली कुरा गर्छु है पहिला अलिकति खाम जस्तो लाग्यो के आया बच्चिनेहरुका लागि हजुर हजुर ठिक छ राम्रो नाम हजुर ल भाउजूले बनाएको हजुर दादालाई छोडेको तिमीहरूले Tricky? I had to get Spicy भएर त्यस्तो भएको अरे के हो तिम्रो नाम हो ए अरे के रे के छ तिम्रो खबर ठिक छ हो हो नानुको के छ हो सार्क आइसकेछ जे गर्न मलाई गरे हुन्छ मैले खिच्दिरहेको छु खोइ जम्प गरे खोइ त आराम गर्नुभएको ल खेलिकन एकछिन रेस्ट है त बिचमा हाम्रो चाहिँ म्याचुल बिच आएको होइन साथीहरूसँग एकदम रमाइलो रह्यो यो चाहिँ हाम्रो 5th टाइम्स होला ल
हुन्छ यस्तो अँध्यारो हुन्छ। गर्दा फर्किँदै नेपाली अचार हो छोराछोरी रेस्टुरेन्टको फुड भनेपछि चाहिँ वाउ आकाङ्क्षा She may be accidentally. भन न तिम्रो आरोप होइन त आरोप अंशराज घिम्रे घरमा को आउनु भएको छ खै तिम्रो ब्रदरको नाम सोध्यो तिमीले आज कहाँ आएको छौ भन त हजुर? आज तिमी कहाँ आएको छौ भन त North Carolina. नर्थ क्यारोलिना कसको घरमा बाबाको बेस्ट फ्रेन्डको घरमा या नानु को आएको छ तिम्रो घरमा भन छिटो भन न छिटो बाबाको साथीको नाम के हो Yogurt. आरो बे आइज तीनजना साथीहरू You're taking a video. आई नो त आइज भेट्नु पुरानो साथी कति जागर चलेको त रातिसम्म खेल्ने दाजुभाइ बाफ्रे I just mixed that one. I just Okay. mixed the white too. ओके के मिक्स रहेछ आइसक्रिम होइन यहाँनिर म भिडियो खिचिँदैछु यहाँ हेर्नु है त हिँडेका भा मेरो छोरा अगाडि ऊ आकाङ्क्षा दिदीलाई How do you do that? I call. Namaste. नमस्ते हाई सौर और के अरे रेसप उसको नाम के पो आरब आरब हाई आरब अंशु आएको थियो त आउँछ सकिन्छ तर हात हुँदैन हेर न बेबी ल हेर त कस्तो स्ट्रङ रहेछ दादा गुड जब वेल डन वाउ आरब Akan गरेर देखाइदिनु तीनजना साथीहरू भेला भएकोमा उताभन्दा गर्मी रहेछ छोरी पनि बस न अनि बेबी पनि अब मेरो छोरा आफै गएको हेर्नु कविता पनि तिमी गइहाल ल जोइन किप जोइन सम्झना आउँछ ल के भन्नु छ नर्थ क्यारोलिना वेलकम होइन अब एकदम